नमस्कार साथीहरु, यदि तपाईहरु डीबी को फर्म भर्दै हुनुहुन्छ भने तपाईहरुलाई थाहा नै होला कि डीबी को फर्म भर्नको लागि मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ फोटो हो। किन भन्दाखेरि मोस्ट अफ द फर्महरु जुन रिजेक्ट हुन्छ त्यो चाहिँ राम्रो फोटो नभएर अथवा फोटोमा केही मिस्टेक भएर हुन्छ। सो यो भिडियोमा चाहिँ म भन्न गइरहेको छु कि कस्तो खालको फोटोहरु चाहिँ तपाईले आफ्नो डीबी को फर्ममा हाल्न सक्नुहुन्छ जसले गर्दा त्यो एक्सेप्ट होस्, राइट? ओके, सो तपाईहरुले चाहिँ त्यसको लागि डीबी को अफिसियल वेबसाइटमा गएर पहिला हेर्न सक्नुहुन्छ। टुटुल हैन, डीबी लटरी भनेर चाहिँ यसरी सर्च गर्न सक्नुहुन्छ र dbprogram.state.gov भन्ने यहाँ एउटा वेबसाइट आउँछ, त्यो खोल्नु होला तपाईले, राइट? त्यसपछि यहाँ फोटो एक्जाम्पल्स भनेर, अब फोटो एक्जाम्पल्समा चाहिँ यहाँ उनीहरुले यसरी कस्तो खालको तपाईले के चाहिँ ध्यानमा राख्नु पर्ने हुन्छ त्यो सबै यसरी लिस्ट गरिदिएको छ। र तपाईहरुले यो स्याडो एन्ड लाइटिङ भन्ने छ, स्याडो कस्तो हुनुपर्छ, लाइटिङ कस्तो हुनुपर्छ, ग्लासेस लाउनु हुँदैन, यस्तो सनग्लासेस र इभन यो रेगुलर तपाईको पावर वाला चस्मा पनि लाउनु हुँदैन, यस्तो कुरा भनेको छ है। अनि त्यसपछि आउँछ मोस्ट इम्पोर्टेन्ट कुरा जुन म यहाँ यो भिडियोमा कुरा गर्न गइरहेको छु, त्यो चाहिँ छ साइज एन्ड पोजिसन है त। सो तपाईको पोजिसन चाहिँ अफ कोर्स यसरी यस्तो यो साइडमा छ, यति कुनामा छ, यस्तो हुनु हुँदैन हैन, यस्तो लाइक धेरै नजिक भयो यो पनि हुनु हुँदैन। ठ्याक्क यतिको डिस्टेन्समा तपाईलाई यो पासवर्ड साइज बनाउनु भएको छ भने यस्तो थाहा नै छ होला तपाईलाई हैन, यस्तो हुन पर्छ। पोजिसनको कुरा चाहिँ त्यो भयो है। अब साइजको कुरा चाहिँ तपाईले अफलाइन फर्म भन्नुभयो, जुन फिजिकल फर्म भन्नुभयो भने चाहिँ 2 इन्च बाइ 2 इन्चको फोटो चाहिँ तपाईलाई त्यो फोटो चाहिँ टास्न पर्ने हुन्छ, 2 इन्च बाइ 2 इन्चको। सो तपाईले चाहिँ यदि फोटो स्टुडियोमा गएर फोटो प्रिन्ट गराउँदै हुनुहुन्छ भने त्यहाँको मान्छेलाई भन्नु होला कि 2 इन्च बाइ 2 इन्चको फोटो चाहिँ बनाउनु पर्ने हुन्छ भनेर। अनि त्यसपछि अर्को कुरा, तपाईले अनलाइन फर्म भर्दै हुनुहुन्छ भने 600 बाइ 600 पिक्सलको चाहिँ एटलिस्ट चाहिन्छ है त। 600 बाइ 600 पिक्सलको फोटो तपाईले अपलोड गर्नुपर्ने हुन्छ र एटलिस्ट 54 किलोबाइट 54 केबी साइज भएको फोटो चाहिँ तपाईले अपलोड गर्नुपर्ने हुन्छ। र अर्को कुरा, फोटो चाहिँ जेपीईजी यो .jpeg एक्सटेन्सनमा हुनुपर्छ, .png अरु भएर काम लाग्दैन है त। सो अब म चाहिँ भन्न गइरहेको छु कि तपाईले यो 600 बाइ 600 पिक्सलको फोटो चाहिँ कसरी बनाउन सक्नुहुन्छ, यो साइजको चाहिँ कसरी बनाउन सक्नुहुन्छ है त। सो त्यसको लागि चाहिँ तपाईले एडोबी फोटो रिसाइजरमा जानुपर्ने हुन्छ। सो एडोबी फोटो रिसाइजर भनेर सर्च गर्नु र फर्स्ट जुन आउँछ त्यसमै जानु होला। यो चाहिँ adobe.com भन्ने डोमेनमा जानु होला है। यो चाहिँ अफिसियल हो एडोबी को र यसबाट चाहिँ तपाईले फ्रीमा रिसाइज गर्न सक्नुहुन्छ यो टुल युज गरेर है त। त्यसपछि ब्राउज अन डिभाइस भन्छु र मेरो चाहिँ यहाँ अब डेस्कटपमा छ सायद, डेस्कटपमा यो स्याम्पल फोटो मैले डाउनलोड गरेको छु। अब यसलाई चाहिँ 600 बाइ 600 कसरी बनाउने भन्दाखेरि सो कस्टम यसरी जानु होला। यहाँ अब विड्थ 600, हाइट 600 गरे। ओके, दिस इज डन है त। यो 600 बाइ 600 को फोटो भइसकेको छ र यो तपाई डाउनलोड गर्नुहुन्छ है त। ओके, यो डाउनलोड हुँदैछ र यो चाहिँ मलाई चाहिँदैन है। ओके, यो डाउनलोड हुन हल्का टाइम लिन्छ तर केही छैन। सो त्यो डाउनलोड भएको फोटो चाहिँ अब तपाईले काम गर्छ कि गर्दैन भन्दा कसरी चेक गर्ने भन्दाखेरि डीबी फोटो टुलमा जानुहोस् तपाई। त्यसपछि अब यो फोटो टुल.state.gov भन्ने यो state.gov भन्ने चाहिँ जुन डोमेन नेम छ नि, सो उनीहरुको अफिसियल वेबसाइट नै यही हो के है त। सो यो अफिसियल वेबसाइटमा तपाई जानु होला र यहाँ चुज फोटो गरेर हाल्नु हैन। अनि त्यसपछि जुन फोटो अब डाउनलोड भएको छ है त, यो माई प्रोजेक्ट 4 यो पनि यो दुईटा पनि त्यही फोटो हो तर मैले चाहिँ पहिला बनाएको थिएँ। सो माई प्रोजेक्ट 4 को नाममा चाहिँ अहिले भएको थियो, यो ओपन गर्छु। ओके, यो फोटो डज नट निड क्रपिङ भनेको छ। यहाँ चाहिँ के हुन्छ बेसिकली भन्दाखेरि यो फोटो टुलमा चाहिँ तपाईले एक राइट फोटो बनाउनको लागि क्रप गर्ने चाहिँ तपाईको हो के, यसले चाहिँ त्यो काम गरिदिन्छ रे। अब यो फोटो त अलरेडी 600 बाइ 600 को डाइमेन्सनमा छ, सो यो फोटोलाई क्रप गर्न पर्दैन।
र यो फोटो यदि यो इरर जस्तो देखिन्छ तर एक्चुअली यसले चाहिँ उतापट्टि फर्ममा अपलोड गर्दाखेरि काम गर्छ है त। सो यसलाई चाहिँ क्रप गर्नै पर्दैन अरे क्या। सो त्यो भयो है। अब यो चाहिँ एक्जाम्पल यहाँ पनि देखाइरहेको छ, यहाँ पनि देखाइरहेको छ एक्जाम्पल। अब तपाईँले यो सबै एक्जाम्पल हेर्न पनि सक्नुहुन्छ है त। अब तपाईँ यो चाहिँ एक्जाम्पलहरू तपाईँले हेर्नु होला कस्तो कस्तो चाहिन्छ के चाहिन्छ भनेर कस्तो। सो बेसिकली यही भयो, मैले चाहिँ रिसाइज गर्न सिकाएँ तपाईँहरूलाई।